अदालत मेरो, प्रशासन मेरो, पुलिस मेरो, सबै चिज मेरो हो। त्यसैले यो गठबन्धनका विरुद्ध जसले चुँ बोल्छ त्यो यो धरतीमा बस्न पाउँदैन, टिक्न पाउँदैन, उभिन पाउँदैन, बोल्न पाउँदैन, समाप्त गरिनेछ भन्ने होला। अहिले त बोल्न नसकेर बिजो छ। माटाटीको लाउने थियो एउटा, कहाँ गयो? खेती किरा सँगसँगै गरेर गएको छ अरे। अनसनकारी थियो एउटा, कहाँ गयो? थाहा छैन। लिएर आएको ऐनहरू जम्मै हेर्नु त। अहिले कानुनहरू लिएर राख्नु भएको छ, कस्ता कानुन लिएर आउनु भएको छ सबैलाई थाहा छ। टिआरसीको पनि ल्याउँदै हुनुहुन्छ, जघन्य अपराधलाई पनि उन्मुक्ति दिने गरी। माओवादीले जसलाई मार्यो मार्यो नि, सिद्धो थियो, त्यो मार्न पाउँछ माओवादीले, त्यो क्रान्ति हो, त्यो हिंसा होइन। जवाफदेही त बोक्नु पर्दैन, नियत था नागरिक पनि। पहिले यो कुरा टुङ्गिन्थ्यो, गर्न नदिएको उहाँले। किन हो नदिएको बताइदिनुहोस्। मलाई हामीलाई थाहा छैन उहाँको के हुन्छ के हुन्छ। अहिले चुनाव आएको छ, लडाकाहरूको निम्ति 1 अर्ब 40 करोड पैसा छुट्याइसकेको छ नि, होइन? यो पार्टी फुटाउने वामदेव हो, नेकपा फुटाउने उहाँ हो। कहिले पिङको झड्का एकातिर गएर बसिया छ, कहिले अर्कोतिर, त्यो देखिएछ। अहिले जुटाउनमा लाग्नु भएको छ नि त, उहाँले जे गर्यो त्यही हुँदो रहेछ। उहाँसित केही नै छैन, के जुटाउने? उहाँले बिगार्ने हिँड्नेले जुटाउन सक्दैन, जुटाउँदै आउनेहरूले चाहिँ जुटाउन सक्ने हो। तालमेलको सम्भावना छैन भनेर म नकार गर्दिनँ। यो वामदेवमाथि अलिक कडा टिप्पणी भएन त? वामदेव जस्तो हो त्यस्तै भनिदिनु, जो हो उसकै मुखमा घोचो भनेर कस्तो भन्छ नि। वामदेव त भीमकाय मान्छे हो, भीमकाय पार्टी पनि छैन, यता पनि छैन, उता पनि छैन, बल्ल बल्ल बनाउनु भएको छ। त्यो उहाँका कारणले भयो। तालमेलको चाबी ताला र गिडगिडाहट मा एमाले छैन। अब होइन एमाले नै यो देशको आजको सत्य हो, सबभन्दा ठुलो पार्टी यही हो भन्ने लाग्छ भने त्यो त वस्तुगत सत्य हो नि। जतिसुकै तालमेल गरे पनि सुन्ने र मोटाएर अनि गफ दिएर हुन्छ भने। तर त्यो खालको तागत, त्यो खालको शक्ति छ भन्दैमा तपाईँहरूले पनि अहङ्कारै मात्रै गरिरहेको छ। यो नेकपा एमालेको तालमेल गर्ने लक्षण हो त यो? आयो नआए ठिकै छ भनेर राजनीतिक तालमेल हुन्छ? त्यसमा एकदम प्रष्ट कुरा। मेरो कुरा अलि तितो भयो होला, होइन? कुरा चाहिँ त्यही हो, एकाले ताली बज्दैन। उहाँहरू काङ्ग्रेस हो, भाइ काङ्ग्रेस भनेर चल्नुहोस्। भाइ काङ्ग्रेस बनिरहँदा नि लाजको मर्द हुन्छ, कार्यकर्ताले छोडिदिन्छन्। हामी आन्तरिक रूपमा एमाले कङ्ग्रेस माओवादीको बिचमा हिलो छ्यापाछ्याप धारे हात लगाएको लगाई यस्तो गर्न सक्छौँ। तर कोही पनि हाम्रो देशको स्ट्याटसमा पुगेको मान्छे अरू देशमा जाँदा सबै कुराहरू पूर्व निर्धारित भएर त्यसको ओपनिङ गरेर जानु राम्रो नि। चुट्न भ्याएको छैन, चिसै हात बोकेर हाम फाल्दै अर्कोतिर पुग्छन्, अनि त्यही टिलमा पुगेर भन्छ नि यहाँ फर्किन छ अर्कोमा जान्छु। यो नारदी व्यवहार त बन्द गर्नु पर्यो नि। उहाँहरू आयल निगमलाई निजीकरण गर्ने तयारीमा हुनुहुन्छ भन्ने छौँ हामीले। कम्पनी दर्ता गरिसक्नुभयो, अनि त्यसको निम्ति चुनाव अगाडि नै उहाँहरूले चुनावमा पैसा बाँड्न 5 अर्ब पैसा लिएको भन्ने पनि आइरहेछ। अर्थ मन्त्रालयले त्यो सिसिटिभी फुटेज नै दिएन। नदिएपछि के छानबिन गर्ने? मागेको छ जेठको 14 गते रातिदेखि 15 गते बिहानसम्मको। अर्थ मन्त्रालयले 2 पल्ट पठाए रे असारको। उहाँले सजिलै राजीनामा त दिनु भएन। एक प्रकारले भन्नुहुन्छ भने प्रमाण नष्ट गरिसकेर दिनुभयो। गठबन्धनलाई अकण्टक चलाउने उहाँहरूले एउटा सत्ता त्रास सिर्जना गर्नुभएको छ। बिचरा कर्मचारीहरूलाई रुन्छन् मात्रै, तलब खानु पर्यो, रुन्छन् हो। सोधो भने रुन्छन् मात्रै भन्ने सुनिन्छ। सचिव चाहिँ के भन्छ, त्यो मन्त्री बसुन्जेल आउँदिन भनेर किन गएको? त्यो मन्त्रीले राजीनामा दिने साथ किन फर्केको? त्यो त सचिवको नि दायित्व हो नि त, स्थायी सत्ता त त्यो हो नि। यस्तो चिज हुँदैन चल्दैन भनेर किन नभनेको? को आएको त्यो होला? सायद उनीहरूलाई ज्यानको धम्की होला। सानो मात्रामा लगानी गरेर आफै हाम्रो देशलाई कन्ट्रिब्युट गरिरहेका लगानीकर्ताहरूलाई उनको व्यवसायलाई ध्वस्त बनाउने काम भयो। अनि गफ चाहिँ के दियो भन्दाखेरि बडा समाजवाद भन्दैछ, रातो झन्डा फहराएर गरेको छ। पूर्व सूचना तथा सञ्चार मन्त्री, प्रतिनिधि सभाका सदस्य, नेकपा एमालेका प्रभावशाली नेता गोकुल बास्कोटा हामीसँग हुनुहुन्छ। गोकुलजी स्वागत छ। धन्यवाद। तपाईँहरूले अर्थमन्त्रीमाथि नराम्रो सङ्गीन आरोप लगाउनु भयो। यो फुटेज भयो, करका दायराहरू हेरफेरमा करोडौँका घोटाला भए, अर्थमन्त्री अत्यन्तै राष्ट्रद्रोहमा अगाडि बढ्नुभयो भनेर तपाईँहरूले सङ्गीन किसिमका आरोपहरू लाउनुभयो। तर तपाईँहरू समेत सम्मिलित भएको संसदीय समितिले अर्थमन्त्री विरुद्धका कुनै प्रमाण फेला पारेन भन्ने प्रतिक्रिया दिइराखेको छ। भनेपछि यस्ता निराधार आरोपहरू नेकपा एमाले किन अर्थमन्त्रीमाथि लगाएको होला बताउनुहोस् त? यस्तो हो, प्रमाण खोइ त? होइन, यस्तो ठिकै छ तपाईँले भने। तपाईँसित म जति बेला कुरा गर्दैछु त्यति बेलासम्म संसदीय छानबिन समितिको प्रतिवेदन आएको छैन। समाचार चाहिँ आइरहेका छन्, तर त्यो कतिपय चिजहरूमा हाम्रो देशमा राजनीतिक मान्छेले राजनीतिक मान्छेको छानबिन बनाए जस्तो हो। यो त्यो कुनै विज्ञ कुनै स्वतन्त्र मान्छे राखेर गरिया छैन छ र
त्यो दलीय आधारमा बनाएको छ नि त्यो समिति, जहाँ अभियोग लागेको दलका पनि नेताहरूको प्रतिनिधित्व छ। त्यो एउटा कुरा भयो। अब हाम्रो पनि भनाइ त्यही थियो कि छानबिन हुनु पर्यो र मैले सुनेकै कुरा गर्नुहुन्छ भने त अर्थ मन्त्रालयले त्यो सीसीटीभी फुटेज नै दिएन। नदिएपछि के छानबिन गर्ने? त्यो उपलब्ध भएर प्रमाण भयो कि भएन भन्ने कुराका लागि त्यो उपलब्ध हुनु पर्यो नि। मागेको छ जेठको 14 गते रातिदेखि 15 गते बिहानसम्मको, होइन? अनि अर्थ मन्त्रालयले 2 पल्ट पठाए रे असारको, होइन? त्यो त ठाडै हेर्नु भनेपछि छानबिन समितिलाई मेरो विचारमा सीसीटीभी फुटेज दियो भन्ने कुरै गलत हो। यो समाचार त्यस्तो आयो। सीसीटीभी फुटेज दियो, कहिलेको दियो भने जुन दिनको माग्यो त्यो दिनको दिएन, जुन अवधिको माग्यो त्यो अवधिको दिएन। त्यो भने त प्रमाण नष्ट गरे भएन र? हो भने, किनभने म तपाईँलाई यही कुरा गर्दैछु कि आधिकारिक प्रतिवेदन त आएको छैन, मैले पनि सुनेको कुरा, त्यही भएर रे भनेको। जहाँसम्म आरोप छन् त्यसमा त्यो त देखिने सत्य छ नि, किनभने स्टिलमा गरिएको कुरा, कच्चा केही अब जस्तो यो चाहिँ फलाममा, स्यानिटरी प्याडमा यी कुराहरू आएका छन् नि, गाडीमा, इलेक्ट्रिक भेहिकलमा, यी चिजहरूमा आएको छ र त्यहाँ प्रधानमन्त्रीजीको छोराको कम्पनी समेत रहेको कुरा पनि आएको छ नि, छैन त? होइन? अब त्यसले हाम्रो अर्थतन्त्रलाई, हामीले उठाएको प्रश्न के हो भने अर्थमन्त्रीको भाषण, नीति वक्तव्य, सरकारको नीति कार्यक्रम, त्यस आधारमा अर्थमन्त्रीजीको भाषण, त्यस आधारमा निर्माण गरिएको बजेटका करका दरहरूको हेरफेर यहाँनिर मेल खाएन। त्यो ठाडै जनतालाई ढाक्ने कुरा हो र केही कम्पनीहरूलाई केन्द्रीकृत गरेर नाफा गराउने गरी लिएर आइयो। त्यसले आत्मनिर्भर अर्थतन्त्र बनाउने कुरालाई मद्दत गर्ने भन्दा पनि भएको अर्थतन्त्र पनि तला बनाउने कुरा हो, वा सत्ता निकट रहेका केही व्यवसायीहरूको लागि पुँजीको वा मुनाफाको केन्द्र बनाउनका निम्ति सरकारले आफै भूमिका खेलेको कुरा ठिक साँचो हो। त्यो करका दरहरूले बताउँछ। त्यो कुरा त्यो क्षेत्रमा लागेका मान्छेलाई सोद्धा नि थाहा हुन्छ नि। जस्तो यति करोड तिरेकोमा बिजुलीको छुट भन्ने छ, त्यो तिर्ने कतिवटा छ नि त? सबैलाई थाहा छ, 2टा छ। 10 करोड युनिटसम्म के को रुपियाँ बराबरको तिर्नेलाई कति % छुट, होइन? 1.5 करोड रुपियाँसम्म कसले गर्छ त त्यत्रो? हाम्रो देशको औद्योगिक स्तर कस्तो छ त्यस आधारमा हेर्नु पर्यो। त्यसैले यसमा बदमासी त भएकै छ। अब जहाँसम्म कुरा त्यसमा 2टा छ। एउटा मान्छे कोही प्रवेश गर्यो कि गरेन भन्ने कुराको प्रमाण सरकारले नष्ट गरे हो, नत्र भने त जुन दिन भने त्यही दिनको पठाइदिनु पर्यो, एउटा। दोस्रो, करका दरहरू चाहिँ खास समूह वा घरानालाई लक्षित गरेर बदल्ने कि बदलिएन भन्ने कुरा अब यो नाङ्गो सत्य भयो। त्यो त आइसकेर प्रयोगमा गइसकेको कुरा हो। त्यसैले यसमा कुनै पूर्वाग्रहको कुरा होइन, आरोप मात्रै होइन, यो वस्तुगत तथ्यले यसलाई सम्पुष्टि गर्दछ। त्यस हिसाबले भनेको। अब अर्को, उहाँले सजिलै राजीनामा त दिनु भएन। पुरा उधम झिकेपछि सबैतिर र चारैतिरबाट त्यो कुरा आएपछि दिनुभयो राजीनामा पनि। एक प्रकारले भन्नुहुन्छ भने प्रमाण नष्ट गरिसकेर दिनुभयो। 24 प्रश्न उठ्या 24 घण्टामा दिनुपर्छ नि। यति गम्भीर विषय, त्यो फेरि कुनै निजी लाभ हुने मात्रै कुरा थिएन, निजी लाभ हानिको कुरा होइन, त्यो त सिङ्गो अर्थव्यवस्थामाथिको कुरा हो। निजी लाभ हानिको कुरा भए पनि के हुन्छ भने त्यो व्यक्तिलाई लाभ हुने, व्यक्तिलाई केही हुने भन्ने हुन्छ। अर्थतन्त्रका करमाथि भने त संसारको इतिहासमा र नेपालको इतिहासमा नभएको कुरा हो। यो त ठाडै कस्तो भन्दा नीतिगत भ्रष्टाचार भन्छ यसलाई। त्यसमा केही न, दसिनै प्रमाण नि। करका दर चेन्ज गरिदिनु भयो, संसदमा बहुमत थियो, पास गरिदिनु भयो विरोधका बावजुद। अब त्यसपछि त्यो कार्यान्वयनमा गइसक्यो, यसको क्षति कस्तो हुन्छ त? त्यो त हाम्रो देशको आर्थिक भलो होस् भनेर चाहने जसले पनि सोच्ने कुरा हो। यो अरू जस्तो कुरा होइन।
कुनै फलानु स्पेसिफिक केसमा यति चाहिँ घोटाला गर्यो भने जस्तो कुरा हो नि त्यसको छानबिन गरेर त्यसको त दण्ड जरिवाना सजाय पनि हुन्छ पुष्टि प्रमाणित भएपछि। तर त्यसमा त के हुने भयो त भन्दाखेरि भयो रे ल विशाल 10औं अर्ब त्यसले असर पर्यो, कसले दण्ड तिर्छ, कसले जरिवाना तिर्छ। अब केही उद्योगहरू बन्द हुँदैछन्, अब कसले जरिवाना तिर्दिन्छ भन्नुहोस् त, कसले ती उद्योगको रेस्क्यु गरिदिन्छ भन्नुहोस् त। सयौं मजदुरहरूको रोजगारी जाँदैछ, त्यसको कत्रो असर पर्यो त। त्यसको त कसैले क्षतिपूर्ति तिर्दिँदैन, किनभने वैधानिक रूपमा करका दरहरू चेन्ज गरेर केही उद्यमीहरूलाई उक्सिरहेका सानो मात्रामा लगानी गरेर आफै हाम्रो देशलाई कन्ट्रिब्युट गरिरहेका लगानीकर्ताहरूलाई उनको व्यवसायलाई ध्वस्त बनाउने काम भयो। अनि गफ चाहिँ के दियो भन्दाखेरि बडा समाजवाद भन्दैछ, रातो टालो रातो झन्डा फहराएर गरेछ। यता चाहिँ दलाल पुँजीवादलाई प्रमोसन गरिराखेको छ। त्यसैले नीतिगत कुरा पनि छन्, व्यवहारिक कुरा पनि छन्, तथ्यगत कुरा पनि छन्। र अब उहाँहरूलाई एउटा छुट छ, हेर्नुहोस् धेरै आनन्दको कुरा चाहिँ यो छ, यो सरकार बने यता यस्ता कैयौँ चिजहरू भए जसको उहाँहरू हिजो आफै विरोध गर्नुभयो। ती सबै चिज हुँदा पनि अनि मिडिया पनि खास त धेरै जति आउनुपर्ने त्यति आएको छैन, नागरिक समाज भन्ने पनि बाहिर निस्किएको छैन, विपक्षी दलले ट्याउट्याउ त गरेछ आफ्नो बुताले भएसम्म। त्यसैले मलाई लाग्छ समाजलाई नि कतै मालिस गरिरहेछ कि, तर पछि थाहा हुन्छ नि। यो अहिले नेपाली समाज यो गठबन्धनको फुको चिउरा खाइरहेको छ भोकको जोगमा। अब 2-4 घण्टापछि प्यास लाग्छ, पानी खाँदै गइसकेपछि थाहा हुन्छ कि कति उकुस मुकुस हुन्छ भनेर। त्यसका असरहरू पछि देखिनेछन्। त्यसैले मेरो नागरिकलाई नि के अनुरोध छ भने यतिकै आग्रही पूर्वाग्रही हुनु परेन, तथ्यगत हिसाबले जानुस्, नभए चाहिँ पर्खिने नि धैर्यता गर्नु पर्यो। कोही बोला छ, कोही पनि बोला छैन, त्यस खालको चिज चाहिँ भएको छ। ठिक छ, यो तपाईँले राख्नुभयो कि मैले तपाईँलाई जे जिज्ञासा राखेँ, यो निराधार आरोप किन लाउनुभयो भन्ने खालको जुन कुरामा तपाईँले राख्नुभयो। तर अब कारबाही हुन्छ के यो छानबिन समितिबाट हुन्छ के? अब यो गठबन्धनको कुरा त के छ भन्दाखेरि मूल प्रश्न के अरे त्यो नीतिगत हिसाबले गरिसक्यो। अब यतापट्टि सीसीटीभी फुटेजमा त्यो भयो, कर्मचारी किन कोही पनि बोल्दैन भने गठबन्धनलाई अकण्टक चलाउने उहाँहरूले एउटा सत्ता त्रास सिर्जना गर्नुभएको छ। बिचरा कर्मचारीहरूलाई रुन्छन् मात्रै, तलब खानु पर्यो, रुन्छन् हो, सोधो भने रुन्छन् मात्रै भन्ने सुनिन्छ। सचिव चाहिँ के भन्छ, त्यो मन्त्री बसुन्जेल आउँदिन भनेर किन गएको होइन, त्यो मन्त्रीले राजीनामा दिने साथ किन फर्केको, त्यो त सचिवको नि दायित्व हो नि त, स्थायी सत्ता त त्यो हो नि। यस्तो चिज हुँदैन चल्दैन भनेर किन नभनेको को आएको त्यो होला, सायद उनीहरूलाई ज्यानको धम्की होला होइन। किनभने उहाँहरूले एउटा यस्तो मानक बनाउन खोज्नु भएको छ, अदालत मेरो, प्रशासन मेरो, पुलिस मेरो, सबै चिज मेरो हो। त्यसैले यो गठबन्धनका विरुद्ध जसले चुँ बोल्छ त्यो यो धरतीमा बस्न पाउँदैन, टिक्न पाउँदैन, उभिन पाउँदैन, बोल्न पाउँदैन, समाप्त गरिनेछ भन्ने होला। उनीहरू त पोलिटिसियन त होइनन् जसले चाहिँ आँटका साथ बोल्न सक्दछ होइन। त्यसो भएको हुनाले उनीहरू कुवा रुँदै हिँड्यो होला, उनीहरूले तथ्य बताउन् न, देशको लागि भलाइ हुन्छ नि। आफ्नो ढाँसेर के बसिरहेको होइन नि। अब यहाँ केही हुने सम्भावना छैन भन्न खोज्नु। मलाई के लाग्छ भने त्यतिकै त हामी छोड्दैनौँ, तथ्य के आउँछ तथ्यले बताउनु पर्यो। यतिकै रिस उठिया छ, मलाई माओवादी मन पर्दैन त्यसैले केही गर्छु, काङ्ग्रेस मन पर्दैन त्यसैले केही गर्छु, उहाँहरूले बनाउने मानक चाहिँ यही हो। हामी त्यसो गर्दैनौँ। तथ्यको आधारमा तथ्यहरूले के बताइसक्यो भने सबैलाई थाहा भयो नि, करका दर परिवर्तित भए र ती के खास घरानाप्रति सहुलियत दिने गरी लक्षित भएर अरबौँ खरबौँ बाँडचुँड पनि भयो भन्ने पनि कुरा। अब हामीले उठाएको अर्को एउटा कुरा छ, उहाँहरू आयल निगमलाई निजीकरण गर्ने तयारीमा हुनुहुन्छ भन्ने छौँ हामीले। यो कुरा निकै ठुलो ढङ्गले जानुभयो, कम्पनी दर्ता गरिसक्नुभयो होइन। अनि त्यसको निम्ति चुनाव अगाडि नै उहाँहरूले चुनावमा पैसा बाँड्न 5 अर्ब पैसा लिएको भन्ने पनि आइरहेछ। यसको कुनै त छैन नि। तर यसको प्रतिवाद सही प्रतिवाद त गर्न सक्नु भएन नि, प्रतिपक्षी दल हामीले गरिरहेछौँ। सुन्नुहोस्, हामीले गरिरहेछौँ र गर्छौँ है, गरिरहेका छौँ र गर्छौँ। यो कम्पनी यसरी बन्न सक्छ, उहाँहरूले यसमा कति झुन्डिनुहुन्छ, उहाँहरूको नियत त्यहाँ छर्लङ्ग हुन्छ हो कि। किनभने यो चाहिँ पेट्रोलियम कुरा नेपाल जस्तो देशको निम्ति चाहिँ के हो भने त्यो राष्ट्रिय सुरक्षाको नि प्रश्न हो।
त्यो खालि व्यापार मात्रै होइन, व्यापार मात्रै होइन है, केही चिज फरक छ। त्यसो हुँदा हाम्रो अनुरोध के हो भने सत्ता पक्षले सुशासन चलाओस् न। उहाँहरूले सुशासन चलाउँछु भने उहाँहरूको सुशासन यही हो, राम राज्य ल्याउँछु भने राम राज्यभित्र के भए, विदेश सम्बन्ध देखियो, बजेट देखियो, बजेट कार्यान्वयनको अवस्था देखियो, जनताले राहत पाएको देखियो। अब अहिले कानुनहरू लिएर राख्नु भएको छ, कस्ता कानुन लिएर आउनु भएको छ सबैलाई थाहा छ। टिआरसीको पनि ल्याउँदै हुनुहुन्छ, जघन्य अपराधलाई पनि उन्मुक्ति दिने गरी। त्यसैले माओवादीले जसलाई मार्यो नि, सिद्धो थियो, त्यो मार्न पाउँछ माओवादीले, त्यो क्रान्ति हो, त्यो हिंसा होइन। जवाफदेही बोक्नु पर्दैन नियत था नागरिक पनि। भारतबाट फर्किए लगत्तै पहिलो प्राथमिकता प्रचण्डजीको चाहिँ यो बेपत्ता सत्यनिरूपण तथा मेलमिलाप आयोगसँग सम्बन्धित विषयहरू अहिले प्रचण्डको पहिलो प्राथमिकतामा परेको छ। यसलाई मान्छेहरूले विभिन्न तरिकाले हेरेका छन्। यो सत्यनिरूपण तथा मेलमिलाप आयोग प्रचण्डजीले या सत्ताले एक्लै मात्रै फर्साउन सक्ने विषय होइन, प्रतिपक्षीको पनि भूमिका हुन्छ होला। यो किन प्राथमिकतामा परेको छ? पहिले यो कुरा टुङ्गिन्थ्यो, गर्न नदिएको उहाँले। किन हो नदिएको बताइदिनुहोस् न। हामीलाई थाहा छैन उहाँको के हुन्छ के हुन्छ। अहिले चुनाव आएको छ, लडाकुहरूको निम्ति 1 अर्ब 40 करोड पैसा छुट्याइसकेको छ नि, होइन अनुदान। त्यो गर्न पाउनुहुन्छ उहाँहरूले, किनभने हामीले त केही पनि भन्नु। बेपत्ता मानिसहरूको स्थितिको नि के भन्दै हुन्छ प्रचण्डजी आउने बित्तिकै यसमा लाग्नु भएको छ। होइन, सेनाको मान्छे अहिले भूतपूर्व सेना पुलिसले नि आन्दोलन गरिरहेछ नि, हाम्रो पनि मानवाधिकार छ होइन। अब राज्यको तर्फबाट परिचालित शक्तिले गरेको कुरा, उनीहरूको पनि बन्दुक बोकेर हिँडेको कुरा एउटा हुन्छ। राज्यले पनि अन्याय गरे होला, उनले सशस्त्र समूहले नै अन्याय गरे होला, त्यसको जवाफदेही त दिनु परेन भने त मान्छेको जीवन त कमिलाको कुरा भयो नि, बराबर भएन। अहिले राज्य त्यस बेलाको राज्य पक्ष र त्यस बेलाका विद्रोही दुईटै सत्तामा छन्, फेरि मिलेर गठबन्धन छ। यो मजा छ नेपालमा है। यो त एउटा गठबन्धन संस्कृति भन्नुभएको छ। अब गठबन्धन राजनीतिको विश्वविद्यालय नेपालमा खोले हुन्छ, किनभने दल रहेन नि त, किन काङ्ग्रेस एक्लै रहेन। सम्बन्धित त्यस बेलाका द्वन्द्वका दोषीहरू राज्य पक्ष होस् या विद्रोही, दुईटै दोषीहरू सत्तामा भएर दिने न्याय पनि मानवोचित न्याय हुन्छ, अन्तर्राष्ट्रिय मूल्य अनुसार यो हुन्छ भन्ने प्रश्न पीडितहरूका कोणबाट आइराखेको छ। हामी पीडितहरूको आवाजलाई उठाउँछौँ, तथ्यपूर्ण आवाज। ठिक छ गोकुलजी, यसलाई जोरदार तपाईँहरूले उठाउनु होला। हामी पनि यो आग्रह गर्छौँ, किनभने पीडितले न्याय पाउनुपर्छ, तर पीडकले नै न्याय दिने कस्तो कुरा हुन्छ भन्ने विषय पनि छ। यो आगामी दिनमा देखिएला। पछिल्लो समय नेपाली काङ्ग्रेसले केन्द्रीय कमिटीले एउटा महत्त्वपूर्ण निर्णय गरेको छ, गठबन्धनलाई बलियो सशक्त चुनावसम्म यस्तो खालको कुरा आएको छ। त्यहाँभित्रका अन्तर्विरोध चलाउने साथीहरूले पनि हात उठाएर देउबाजीलाई शरणम गर्नुभएको छ। यो त एमालेलाई निकै पेचिलो कुरा हो होइन तपाईँहरूलाई? छैन, हुँदैन। त्यो उहाँको खुसीको कुरा हो, मर्जीको कुरा हो। कसैले म नेपाली काङ्ग्रेस एक्लै चलाउन सक्दिनँ, मलाई माओवादी चाहियो, कसैले माओवादी म एक्लै चलाउन सक्दिनँ, मलाई काङ्ग्रेस चाहियो, कसैले अरू के नामधारी पार्टी म एक्लै चलाउन सक्दिनँ, मलाई अरू तिनीहरू जतिको साथ चाहियो भन्छन् भने यी पार्टीहरूको एकल पहिचान चाहिँ के हुन्छ? त्यसैले मेरो सुझाव के छ भने विभिन्न पार्टीका नाममा उहाँहरू यसरी जानुभन्दा दार्शनिक हिसाबले नै, सैद्धान्तिक हिसाबले नै, कार्यक्रमिक हिसाबले नै, साङ्गठनिक हिसाबले नै र त्यसको नेतृत्व गर्ने क्षमताको हिसाबले नै उहाँहरू सबैले, माओवादी र समाजवादीले खास गरिकन, हाम्रो नेता काङ्ग्रेस हो सबै हिसाबले, मैले अघि उल्लेखित गरेका कुराहरू सबैले, त्यसैले काङ्ग्रेसमा नै हामी गएर पार्टी छुट्टै छुट्टै भए पनि गठबन्धन दल गठन गरौँ भने भइहाल्यो नि। स्वतन्त्र दल गठन भयो भने गठबन्धन दल पनि गठन हुन सक्ला होइन? त्यसो गर्नु राम्रो होला। एमालेलाई के ठान्नुहुन्छ भने एमालेले यसमा गर्व गर्नुपर्छ। एमाले एउटा यस्तो सत्य रहेछ नेपाली समाजको, जसका विरुद्ध यो देशका अरू मै हुँ भन्ने पार्टी एक्लै चुनाव लड्ने आँट गर्न सक्दा रहन्छन्, आँखा जुदाउने आँट गर्न सक्दा रहन्छन्। उहाँहरूले एमालेलाई जित्ने भनेको के हो त भन्दाखेरि सयौँ हजारौँ फ्याउराहरूले घेरा हालेर होइन, कुनै एउटा जङ्गली गाईको केहीको शिकार गरे जस्तो कुरा हो त्यो।
एक्लै होइन। त्यसैले उहाँहरूको अस्तित्व विलुपीकरण हो। मेरो विचारमा त माओवादीको काङ्ग्रेसीकरण भएको हो कि काङ्ग्रेसको माओवादीकरण भएको हो, समाजवादीको माओवादीकरण भएको हो कि माओवादीको समाजवादीकरण भएको हो कि उहाँहरूको छुट्टै अस्तित्व चाहिँ कहाँ खोज्न जाने त? त्यसैले यो एउटा ईर्ष्या, कुण्ठा र प्रतिशोधको राजनीतिले मात्रै चलाएको छ। यो एउटा प्रदूषणको राजनीतिक सिद्धान्तद्वारा यो चलाएको छ। यसबाट हामी आत्तिनु हुँदैन, किनभने उहाँहरूसित एजेन्डा छैन। तर तपाईले एजेन्डा के छ भने गठबन्धन छ। आत्तिनु हुँदैन भने पनि तपाईँका अध्यक्ष केपी ओलीले भतभती पोलेको देखियो यो गठबन्धनको तागतले। होइन आउनुहोस् तालमेल गरौँ भन्दै हुनुहुन्छ। अलिकति साइजमा आउनुभएकै हो ओलीजी अहिले। होइन स्वीकार्नु न कतिपय कुरा। मैले स्वीकार्न किन नस्वीकार्ने, तथ्य स्वीकार्ने हो नि, जबरजस्ती कुरा स्वीकार्नु पर्दैन। के हुन्छ भने संसद भङ्ग गरेकामा अहिले पछुतो भएको हो ओलीजीलाई अहिले। संसद भङ्ग गरेमा पछुतो छैन। संसद चल्नै सकेन, संसदले न्याय दिनै सकेन, संसदले जनतालाई डेलिभरी दिनै सकेन। गठबन्धन यस कारणले बनाएको छ। गठबन्धनदेखि गठबन्धनसम्मले संसदको कुरा त भएन नि, स्थायी सरकारको कुरो भएन, एउटा कार्यक्रमको कुरो भएन। विदेश नीतिमा उहाँहरूका 5वटा कुरा आउँछन्, एमसिसीबारे उहाँहरूका 5वटा कुरा आउँछन्। त्यो के गठबन्धन हो र? त्यसले त निकास दिँदैन। प्रश्न के हो भने एमाले आत्तिँदैन भन्नुको मतलब उहाँहरूलाई मर्जी भएछ त गठबन्धन गर्न। हामीले के हुन्छ त करार? हामीले करार काम छैन होइन। एउटा मेरो प्रश्न अर्कै थियो, तपाईँ मार्फतै प्रश्न अर्को थियो। नेपालमा राजनीतिक दलको छुट्टै राजनीतिक दल चाहिन्छ भने छुट्टा छुट्टै चुनाव लडौँ, त्यसभित्र पनि एउटा खास उद्देश्य मिलेकाहरूको उद्देश्य वा लक्ष्य वा केही समान नारा मिलेकाहरूको गरौँ। अब काङ्ग्रेससित मिलेर समाजवाद लिएर आउँछु भन्ने कुरा माओवादीले गर्छ र के अरे यो समाजवादीले त्यो कुरालाई विश्वास गर्छ भने यो सत्य हो र प्रकारान्तरले सही निस्किन्छ र यसको परिणाम निस्किनेवाला त छैन। त्यो अन्ततोगत्वा चाहिँ पुँजीवादतर्फै पुग्ने हो, पुँजीवादै स्थापना हो, त्यसकै स्ट्रेन्थेनिङ गर्ने हो, कुरा त्यहाँ पुग्छ। त्यसो भएको हुनाले मलाई के लागेको भने राजनीतिक रूपमा खास खण्डमा दल कुनै ठुलो वा सानो हुन सक्दछ, तर अब कम्युनिस्ट पार्टीको झन्डा बोकेर समाजवाद स्थापना गर्छु भन्ने साथीहरूले काङ्ग्रेसलाई राजनीतिक र कार्यक्रमिक नेता मानेर गठबन्धन गर्नुहुन्छ भने उहाँहरूको पार्टीको वामपन्थीकरणको बर्को चाहिँ खुइल्यो। त्यसले केही पनि निकास दिँदैन। क्रमशः उहाँहरू अलि पछि काङ्ग्रेस हुने हो, किनभने निराश बनाउनुहुन्छ मान्छेलाई। त्यो भन्न खोजेको हो। चुनावमा हारजित भइहाल्छ नि, के ठुलो छ र? फेरि यो गठबन्धन त यस्तो छ, लोकल चुनावमा 4 जना मारिदियो, 4 जना मार्दा पनि शान्तिपूर्ण चुनाव भयो भन्छ, मानवाधिकारको रक्षासहित भयो भन्छ, निष्पक्ष भयो भन्छ, उम्मेदवार थुन्छ, धाँधली रहित भयो भन्छ। प्रकारान्तरले उहाँहरूले नेपालको कम्युनिस्ट आन्दोलनलाई धोका दिनुहुन्छ वामपन्थीको हुँ भन्नेहरूको कुरा गर्दा। काङ्ग्रेस त सित त हामी त कहिल्यै मिल्दैनौँ भनेपछि तालमेलसित हामीलाई के खाइदियो गएर? नेपाली काङ्ग्रेस र नेकपा एमालेको चुनावी विषयमा कहिल्यै भेटै हुँदैन। होइन भेट हुँदैन, तर वाम तालमेल गरौँ भन्दै हुनुहुन्छ। ओलीजीले प्रस्तावै गर्नु हो नि त, कोही वामपन्थी छौ भने छौ भने चम्मर हम्केर नबस भनेर तितो ढङ्गले भन्नु पनि। किनभने किन हलमा ल्याउनु त्यो मतलाई? वामपन्थीका नाममा 12वटा झन्डा थुम बनाएर चुलो लाउँदै हिँड्नु परेन नि त। एउटै चुला पकाएर खाँदा भइगयो नि त। सम्भावना कतिको छ बताउनुहोस् त? एक्सर्साइज कति गर्नुभयो भन्ने मात्रै, भन्नका लागि भन्ने मात्रै हो कि साँच्चै वाम तालमेलका लागि एक्सर्साइज पनि भएको छ? वाम तालमेलै गराउँछु, एकतै गराउँछु भनेर पार्टी नै अर्को खुलेको छ फेरि वामदेवजीको। यो कुरा चाहिँ अब वामदेवजीको कुरा छोडिदिउँ। हो, उहाँ एउटा मान्छे वामपन्थीको नाममा यो पार्टी फुटाउने नै वामदेव हो। यो अहिले पार्टी फुटाउने हो, एमाले फुटाउने वामदेव, नेकपा फुटाउने नै उहाँ हो। कहिले पिङको झड्का एकातिर गएर बसिया छ, कहिले अर्कोतिर, त्यो देखिएछ। अहिले जुटाउनमा लाग्नु भएको छ नि त। उहाँले जे गर्यो त्यही हुँदो रहेछ। उहाँसित केही नै छैन, के जुटाउने? उहाँले बिगार र हिन्दीले जुटाउन सक्दैन। जुटाउँदै आउनेहरूले चाहिँ जुटाउन सक्ने हो कि? त्यसो हुँदा म के देख्छु भने तालमेलको सम्भावनै छैन भनेर म नकार गर्दिनँ। यो वामदेवमाथि अलिक कडा टिप्पणी भएन त? वामदेव जस्तो हो त्यस्तै भन्ने त जो हो उसकै मुखमा घोचो भने जस्तो भन्छ नि। वामदेव त भीमकाय मान्छे, भीमकाय पार्टी पनि छैन, यता पनि छैन, उता पनि छैन, बल्ल बल्ल बनाउनु भएको छ। त्यो उहाँका कारणले भयो हो कि? जस्तो हो वामदेव त्यस्तै भन्दै। ठिक छ, तपाईँले राख्नुभयो कुरा। तर मेरो भनाइ के छ भने तालमेलै हुन सक्दैन म भनेर घोषणा गर्दिनँ। तर तालमेलको
चाबी ताला र गिडगिडाहट मा एमाले छैन है। उहाँहरू काङ्ग्रेसलाई बलियो बनाउन मन लाग्नुहुन्छ त्यता जानुहुन्छ, आफ्नै पार्टीबाट गरी खान सक्छु भन्ने लाग्छ भने आफ्नै पार्टीबाट गरी खानुहोस् होइन। अब होइन एमाले नै यो देशको आजको सत्य हो, सबभन्दा ठुलो पार्टी यही हो भन्ने लाग्छ भने त्यो त वस्तुगत सत्य हो नि। जतिसुकै तालमेल गरे पनि सुन्नेर मोटाएर अनि गफ दिएर हुन्छ भने तर त्यो खालको तागत त्यो खालको शक्ति छ भन्दैमा तपाईँहरूले पनि अहङ्कारै मात्रै गरिरहेको यो नेकपा एमालेको तालमेल गर्ने लक्षण हो त यो? आयो नआए ठिकै छ भनेर राजनीतिक तालमेल हुन्छ त्यसमा एकदम प्रष्ट कुरा। मेरो कुरा अलि तितो भयो होला होइन, कुरा चाहिँ त्यही हो। एकाले ताली बज्दैन अघि एमाले उहाँहरू काङ्ग्रेसको नेतृत्वमा इजी चुनाव लड्न जान सक्नुहुन्छ भने एमाले वामपन्थी त हो नि कि होइन कि दक्षिणपन्थी हो? दक्षिणपन्थी हो भने उहाँहरूले पहिला त्यो भन्नु पर्यो। होइन भने त वामपन्थी पार्टी हो भने त सबभन्दा ठुलो पार्टी वामपन्थी एमाले हो कि होइन? प्रतिगमनकारी ओली भनिरहेछन्। त्यसो भएपछि त मिल्दैन नि कुरा। त्यसैले क्रान्तिकारी काम गर्न काङ्ग्रेस बलियो बनायो भने जानुहोस् न त, उहाँहरूले त्यही गर्नुभयो नि त। ओली भन्दा त बरु शेरबहादुर वामपन्थी रहेछन् भनिराख्नु भएको छ। त्यही भएको हुनाले त मैले सुरुमै भनिदिएको उहाँहरूले त्यहीँ एकीकरण गरे हुन्छ क्या, के तालमेलको नौटङ्की गर्नु। हामीलाई पनि सजिलो एउटा छ त्यो नेपाली काङ्ग्रेस भन्ने, त्योसित भिड्ने हो हाम्रो भनौँ। हाम्रो कार्यकर्ता सधैँ तयार, हामी पनि सधैँ तयार, उनीहरू पनि सधैँ तयार। 1 वर्ष कार्यकालको यो सरकारको समीक्षा गरौँ त। यो त जम्मै खरानी भइसक्यो, कुनै आशावादको सञ्चार हुन सकेन। हामी विपक्षी भएर भने भने काङ्ग्रेसमै सोध्नुहोस्। उहाँहरूले सफलता प्राप्त गरेको भने नलायकी सत्तालाई निरन्तरता दिन सम्पूर्ण सेटिङहरू स्थापित गर्न सफल हुनुभयो। बस सफलता यो हो। अरू कुरा भन्नुहुन्छ भने एमसिसी उहाँहरूले नै विरोध गर्नुभयो, उहाँहरूले नै पास गर्नुभयो। अर्थतन्त्र खत्तम बनायो एमाले भन्नुभयो। 14 खर्ब रुपियाँको बचत थियो, आज 8 अर्ब 8.5 अर्ब होला। त्यो हालतमा पुर्याउनु भयो। खोपै दिएन भन्नुभएको थियो, त्यो पनि भयो। सुशासन भन्नुभएको थियो। बजेट प्रकरणबाट विभिन्नबाट मन्त्रीहरूको कुरा उहाँहरूका के भने रक्सी नखा भन्नुहुन्थ्यो उहाँहरू। अब दुनियाँ रक्सी खानेहरूको पनि उहाँहरूकै मान्छेहरू भएन नि त। अनि त्यसपछि चाहिँ एकदम अनुशासित मर्यादित हुनुपर्छ भन्नुहुन्थ्यो। सबै पुराणाहरू पनि सबै सुनाउँदाखेरि पनि केही पनि भएन होइन, प्रश्न समेत उठेन होइन। यी जम्मै कुरा भएको छ र यो सबैलाई नेपाली समाजले पचाएको छ भने नेपाल राष्ट्रले दुःख पाए पनि नेपाली समाज पनि एउटा सेचुरेसनमा पुगेर सोच्ला। त्यसैले हामीले जनताको क्षमतामाथि भरोसा गर्छौँ। तर हामीलाई के चिन्ता छैन भने नेपाली काङ्ग्रेस र नेकपा एमालेको चुनावमा चाहिँ एकता गर्ने, तालमेल गर्ने कुराले भेट हुन सक्दैन। उहाँहरू काङ्ग्रेसको भाइ काङ्ग्रेस भनेर चल्नुहोस्। भाइ काङ्ग्रेस बनिरहँदा नि लाजको मर्दो हुन्छ, कार्यकर्ताले छोडिदिन्छन्। त्यसैले त्यो कार्यकर्तालाई छोडिने बाटो जोगिनुहुन्छ भने बरु त्यहाँ जानुहोस्। अब यो सरकारले चाहिँ के राम्रो गर्यो त? अहिले त बोल्न नसकेर बिजो छ। माटाटीको लाउने थियो एउटा, कहाँ गयो? खेती किरा सँगसँगै गर्दै गएको छ अरे। अनसनकारी थियो एउटा, कहाँ गयो थाहा छैन। लिएर आएको ऐनाहरू जम्मै हेर्नु त। मलाई नै भन्नु न, मलाई के गरेका थिएँ? मलाई उदम झिकेका थिएँ होइन? ए बाबा 70 करोड त अहिले पनि भन्छन् तपाईँलाई, खेदेछन्। ठिक छ भन्छन्, त्यो कुराको पुष्टि गरेर दनादन सजाय दिएर जेलमा चौखुरियाएर लगाइ भयो नि त। मैले रोकेको छु। मैले यो गर्नु भएन नि त। तर नाम 24 घन्टा नबिची राजीनामा दिए होइन, गर छानबिन भनेर। अनि मैले कसैसित सम्झौता गरेको छ? कहीँ सही गरेको छ? कसैको पैसा लिएको छ? नेपालको एकसुका बिगारिदिएको छ? रिस उठो त गर्छन् नि। ती मिश्र किन लागे तपाईँ विरुद्ध त्यसरी? लगायो होला उसो के कुरा? त्यसैले पुष्टि गरोस् न किन लाग्यो। त्यसलाई फ्रान्स के अरे फ्रान्सेली भन्न आयो के अरे, यो स्विस एमएसीले नै फ्रड भन्यो होइन र, विज्ञप्ति निकालेर। त्यो त तपाईँहरू कसैले पनि त त्यसलाई त स्विस एम्बेसीले निकालेको विज्ञप्ति त कसैले पनि गरेन, सार्वजनिक गर्दैन। किनभने मिडिया मेरो विरुद्ध थियो। मन्त्री पनि फुस्किएको, मिडिया मालिक किन भन्ने पनि भयो होला। मिडिया मालिक अनि मन्त्री फुस्किन साथ चाहिँ अपराध गरे भए, गल्ती गरे भए उन्मुक्ति पाइन्छ। जवाफदेही त बोक्नु पर्दैन सार्वजनिक पदमा बसेपछि, पर्दैन? के हामीले त्यस्तो न्याय खोज्या हौँ?
पदमा बस्दा जे पनि गरिदिने मान्छे मारे नि हुन्छ। त्यसबेला तपाईँसँग मिडिया मालिकहरूसँग किन सम्बन्ध राम्रो भयो? अब यसो भयो, हामी समाजवाद निर्माण गर्ने दिशामा थियौँ। पत्रकारिता क्षेत्रमा कन्ट्रोलको समाजवाद हामीले खोजेका थिएनौँ। जवाफदेहिता मिडियाले दिनुपर्छ। त्यो कुरा त पुँजीवादी मिडियाले नि त्यही पढाएको छ होइन, युनिभर्सिटीमा क्रेडिबिलिटीको कुरा पढाएको छ नि। जवाफदेहिता भने त्यही त होला नि, होइन र? एबिसी त्यही त होला नि पढाएको। त्यो त समाजवादले मात्रै पढाएको होइन, पुँजीवादले पढाएको नै त्यही हो। त्यो कुरा गरौँ र इकोनोमिक फ्रिडम बिना, इकोनोमिक सस्टेनेबल नभइकन कुनै पनि मिडिया हाउसले सही तथ्य सूचनाहरू निर्भीकतापूर्वक दिन सक्छ अथवा सम्पादकीय स्वतन्त्रता भन्छ होइन तपाईँहरूले। सम्पादकीय स्वतन्त्रताको रक्षाको निम्ति उनीहरूलाई पर्याप्त रूपमा आत्मनिर्भर अर्थतन्त्र ती मिडियाको हुनुपर्दछ भन्ने जब कुरा आयो, त्यसपछि कसका स्वार्थमा ठेस लाग्यो होला? लाग्यो विरुद्धमा। मलाई केही भन्नु छैन। 70 करोड तपाईँ खुला र स्पष्ट मान्छे हो गोकुलजी, होइन? त्यसमा दुई मत छैन, प्रष्ट वक्ता पनि हो। तर तपाईँमाथि मिडिया अब आरोप कसलाई लागेन? मिडिया खनिए भन्नुभयो र किन खनिएका हुन्? आरोप कसलाई लागेन? आरोप कतिलाई लागेको छ पोलिटिक्समा। मेरो भनाइ के छ भने आरोप लागेर म जवाफ दिन्न भन्यो भने त्यो अपराध हो। म माथि छानबिन गरेर म दोषी करार भएँ भने म बिहोर छु, म जवाफदेहिता बोक्छु, म सजाय बोक्छु भन्ने कुरा अपराधी हुन्छ? हुँदैन। त्यसो भएपछि मैले के जुलुस लाउन दिएँ र? संसदमा टेबल ठोक, संसदमा बोल्न समेत दिएनन् मलाई त। अझ म आउँदै चाहिँ संसद सिद्धियो भने तपाईँलाई बोल्न कसले रोक्न सक्छ? होइन, अब संसदै म चाहिँ संसद जब त्यो दिन बोल्ने नै कार्यक्रम थियो, सूचीमा हेर्नु न मेरो। अनि एयरपोर्ट उत्रियो भनेपछि संसद सक्यो यहाँ, किनभने डकुमेन्ट पछाडि दिन्छ। 28 अर्ब थियो कि 18 अर्ब थियो। 70 करोड खाना खोजेका थियो कि खान नपाएका सियालहरू चाहिँ भुइँया मचाएका थिए। त्यो कुरा नि आउँथ्यो होला नि, आउँथ्यो होला। त्यसैले त्यसबाट म एउटा प्रोपोगन्डाको शिकार भएको छु। म तपाईँहरूबाट न्याय खोज्न सक्दिनँ। त्यसैले सत्य नै स्पष्ट हुन्छ, म त्यो विश्वास गर्छु। न्याय कहाँबाट खोज्छु भने अख्तियारमै गएर छानबिन गर भनिदिएको छु, मैले रोकेको छैन, बयान दिएको छु। अब त्यसपछि चाहिँ के भन्छ, अदालतमै म आफैले मुद्दा हालेको छु। ठिक छ, त्यसो भएको डेमोक्रेसीमा सार्वजनिक पदमा बसेका मान्छेले डेमोक्रेसीको स्वत्व जोगाउनु छ भने जवाफदेहिताको सिद्धान्तबाट भाग्न, उम्किन, टाल्न, केही गर्न पनि मिल्दैन। बरु गल्ती स्वीकार्न मिल्छ। हो मैले गल्ती गरेँ, माफ देऊ भन्न मिल्छ। तर म जवाफ दिन्न। को हो एमाले, को हो सिसिटिभी फुटेज माग्ने, को सिसिटिभी क्यामेरा हेर्ने, को हो हेर्ने भन्न त मिल्दैन। जसले पनि नागरिकले नै पाउँछ। ठिक छ गोकुलजी, यो जवाफदेही हुनुपर्छ भन्ने कुरा तपाईँले राख्नु भएको छ। यो लोकतन्त्रको आधारभूत कुरा पनि हो। के हुँदैछ यो देशमा? राम्रो के हुँदैछ यो देशमा बताउनु? नराम्रो धेरै सुन्यो, खालि पत्रकारले नकारात्मक कुरा खोजेर भन्ने आलोचना पनि भयो। यो देशमा राम्रो के हुँदैछ अहिले? राम्रो चाहिँ कसको चाहिँ कोणबाट राम्रो? जनताको होइन, जनता राष्ट्र र जनताको कोणबाट राम्रो। अब केही सामाजिक क्षेत्रमा त केही राम्रो भइरहेछ। राज्यको कोणबाट त्यस्तो आशा लाग्दो चाहिँ छैन। तर निराशा भनेर पुरै एउटा भनौँ न, अब होपलेस स्थिति जस्तो चाहिँ देख्दिनँ म। सन्तुष्टि चाहिँ छैन मान्छेहरूमा, त्यही हो। यो परमादेशको सरकार गठन भएको 1 वर्ष पुरा भयो। यो 1 वर्ष पुरा भएको कार्यावधि सँगसँगै कहिले भारत, कहिले चीन, कहिले कता कुद्ने उहाँहरूको दौडधुप पनि गठबन्धनका सत्ता गठबन्धनका दलका शीर्ष नेताहरूको दौडधुप पनि अहिले चुलिएको छ। 1 वर्षको कार्यकाल, 1 वर्षपछि सुरु भएको यो दौडधुप यो के को हो? यसलाई कसरी समीक्षा गर्नुभएको छ बताइदिनुहोस् न। पहिलो कुरा त तपाईँलाई जागिर खोस्लान्, परमादेशी भन्नुभयो, परमादेशको चाहिँ सही भन्नुभयो होइन? तपाईँलाई खुसी पार्न भने होइन, यो परमादेशै हो। यो दोस्रो, यो पहिल्यै थाहा थियो कि अहिलेको गठबन्धनका नेताहरूले यो कम्फर्टेबल सरकार हो अरू देशका लागि भनेको थिए। त्यसैले यसमा अल्मलिनु परेन।
आफ्नो गन्तव्य र आफ्नो उद्देश्य र आफ्नो क्षमतामाथि भरोसा नगरेपछि सहारा लिन त अन्तै दौडिने हो। हुनु के पर्ने भन्ने जानै हुन्न म भन्दिनँ, तर किन जाने? अनि गएका कुराहरूको पारदर्शिता के कुरा भयो त? अब एउटा रिमर आएछ कि के गर्यो, गएर के गर्यो, अनि यहाँ अरू देशको मान्छे आउँदा लर्को लागेर एयरपोर्टमा लिन जान्छन्। राजदूतको बिदाई भयो भने बिदाई भोजमा लर्को लागेर जान्छन्। तर हाम्रो देशको प्रधानमन्त्री अन्त जाँदा तय गरिएको भेट पनि हुँदैन र उही कर्मचारीदेखि कर्मचारीलाई भेटेर फर्किनुपर्छ भने त्यो अवस्थाको निम्ति कोही विदेशी दोषी हो र? मेरो विचारमा त हाम्रै पोलिटिसियनहरू दोषी हुन्। त्यसैले औकातको कुरा हुन्छ, औकातको कुरा हुन्छ र उनलाई जसरी बुझाछन् त्यही खालको व्यवहार पनि हुन्छ। तर हामीलाई दुःख के लाग्छ भने घरेलु मामला हाम्रा छन्। हामी आन्तरिक रूपमा एमाले कांग्रेस माओवादीको बीचमा हिलो छ्यापाछ्याप धारे हात लगाएको लगाई यस्तो गर्न सक्छौँ। तर कोही पनि हाम्रो देशको स्ट्याटसमा पुगेको मान्छे अरू देशमा जाँदा सबै कुराहरू पूर्व निर्धारित भएर त्यसको ओपनिङ गरेर जानु राम्रो नि? के कन्स्पिरेन्सी थ्योरीको आधारमा नेपालको परराष्ट्र सम्बन्ध चल्ने हो र? जनताले तय गरेको, संविधानले तय गरेको, राज्यले परिभाषित गरेको वा हाम्रा केही स्थापित मूल्य पद्धतिका आधारमा हामी चल्नुपर्ने हो। अब त्यो नभएपछि उहाँहरू गइराख्नुहुन्छ। अब डङ्का के पिट्नुहुन्छ भने एउटा आएर खाना खाइसकेपछि चुट्न भ्याएको छैन, चिसै हात बोकेर हाम फाल्दै अर्कोतिर पुग्छन्। अनि त्यही टिलमा पुगेर भन्छन् यहाँबाट फर्किन छ अर्कोकोमा जान्छु। यो नारादी व्यवहार त बन्द गर्नु पऱ्यो नि, नेसनल स्ट्यान्ड राख्नु पऱ्यो। त्यसो भयो भने विदेशीले पनि होइन उनीहरूको एउटा मानक छ भन्ने हुन्छ। उनीहरूले चलाउन सक्ने, खेलाउन सक्ने, नचाउन सक्ने, हुर्काउन सक्ने, उठ भने उठ, बस भने बस गर्न सक्ने जुन चिज देखियो छ, यसले वास्तविक रूपमा को मान्छेको व्यक्तिगत रूपमा मान अपमान भयो त्यो बेग्लै कुरा हो। तर यो देशको सोभरेन्टी, यो देशको अन्तर्राष्ट्रिय मर्यादा को पनि त मूल्य रहेन नि, त्यसमा चाहिँ दुःख लागेको छ। जान्छन् त मन्त्रणालय नै जालान्, निर्देशन लिन जालान्, सम्बन्ध राम्रो बनाउन गएको भन्ने जस्तो हो भने त हाई लेभलमै भेट्न पर्ने हो। अब एउटा विदेश मन्त्री नै भेट्न त्यहाँ के कुद्नु पर्यो? पार्टीको मात्रै भेट्छु भने यहीँबाट जाँदा नि पार्टीको मात्रै भेट्छु भनेर गएको, किन डङ्का पिट्नु त? ठुल्ठुला सरकारी ओहदाका मान्छेहरू पनि भेट्छु भनेर किन भन्नु पर्यो? त्यसैले यहाँ भनिन्छ एक थोक, गरिन्छ अर्को थोक। त्यस कारणले जनतामा असन्तुष्टि छ र जनताले विश्वास पनि गर्दैनन् के मान्छेहरूलाई। सबैलाई एउटै ढङ्गले हेर्छन्। सत्य बोले पनि गलत जस्तो लाग्छ मान्छेलाई, गलतै पनि सत्य हो कि के हो कन्फ्युजन पर्छ मान्छेहरूलाई। यो हालतमा हाम्रो देश राख्ने काम यस खालको लघुताभाषी राष्ट्रिय दृष्टिकोणले बन्न गएको छ। मेरो अनुरोध के छ भने जान्छन् त नेताहरू गएका छन्। अब हामी त त्यो खालको नेता होइन, विदेशी दूतावास कता कता यताउति कुदेर गर्ने। जानुपर्छ, सम्बन्धहरू चाहिन्छन्, तर भोकल ओपन भए राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई एउटा नेपाली नागरिकको रूपमा कुरा गर्दा। ठिक छ, तपाईँले यसमा बडा राम्रो सन्तुलित प्रतिक्रिया दिनुभयो। तर समस्या के हो भने यस्तो खालको मान अपमान जस्ता कुराले राष्ट्रलाई लज्जित बनाउने कुरा त छँदैछ, तर त्यही लाजमा फेरि गर्व गरिदिँदै आइदिँदा अर्को लाजमर्दो घटना भयो। कति राम्रो सम्मान भयो आहा भन्दै नेता आइदिनु। तपाईँले यति चिन्ता व्यक्त गर्नुभयो, कटु आलोचक हो तपाईँ, विपक्षीलाई चाहिँ भित्तैमा पुग्ने गरी दिनुहुन्छ। तर तपाईँले पनि यति चिन्ता व्यक्त गर्नुभयो कि यो राष्ट्रको प्रतिष्ठासँग जोडिएको विषय थियो,
यहाँ कमजोरी भएको छ अर्थात् लज्जाबोध भएको छ भनेर तपाईँले भन्दै गर्दा फेरि लजाउनु पर्नेलाई चाहिँ लाजै हुँदैन के भएको हो यो भन्ने प्रश्न आयो नि त। नेताहरूको सांस्कृतिक स्तर किन यति कमजोर भएको होला? अब तपाईँहरूकै भन्नु पऱ्यो, राजनीतिमा तपाईँहरू नै हुनुहुन्छ सबैजना। अब त्यो चाहिँ एउटा यस्तो छ, कुन कल्चरबाट हुर्क्यो र कुन स्ट्यान्डबाट अगाडि बढ्यो त्यो हेर्नुपर्छ। तपाईँले सङ्केत गरेको कुरा माओवादीको कुरा हो भनेर प्रचण्डजीको कुरा हो। उहाँको त के कुरा गर्ने? उहाँ भारतीय गाडी चल्न दिन्न, फिल्म चल्न दिन्न, सुरुङ युद्ध गर्छु, के अरे लगानीका उद्योगहरू चल्न दिन्न, ट्रक चल्न दिन्न भनेर ढुङ्गामुढा गराएर जलाउनु पनि हुन्छ। त्यहीँ बसेर फेरि के गर्नुहुन्छ भने तिम्रा विरुद्ध के पनि गर्दिन्न भनेर खुरुक्क गरेर सही पनि गर्नुहुन्छ। यो डबल स्ट्यान्डर्डवाला कुरा हो। त्यसैले उहाँलाई त्यो बाध्यता किन थियो भने उहाँले 10 वर्ष जुन हिंसा चलाउनु भयो, प्रत्यक्ष हिंसा 10 वर्ष सेटल हुन अझै त्यसका बाछिटाहरू त अहिलेसम्म छैनन् र त्यो त छ। त्यसैले एक प्रकारले चाहिँ अब कस्तोसम्म गर्न सक्ने भने मालिकसित कुरा गर्छु, नोकरसित होइन पनि भन्न सक्ने। त्यही कहिले उहाँले प्रभु भन्नुहुन्छ होइन, के भन्नुहुन्छ? त्यसैले उहाँको त देशप्रतिको कुरा रहेन नि त। उहाँ नेपाल राष्ट्र एउटा दल हुँदैन मेरो विचारमा। दल यो देशको व्यवस्था हो, दलीय व्यवस्था। तर जुनसुकै दल भए पनि पहिला त नेपाल फर्स्ट हो नि, नेपाल फर्स्ट हुनु पर्यो, नेपाल हुनु पर्यो, पहिला नेपाली जनता हुनु पर्यो, त्यसपछि दल हुन्छ नि। दलमध्ये पनि अनि कुन दल हुन्छ, अनि त्यसपछि व्यक्ति होला नि त। त्यति कुरा राख्दै भइहाल्यो नि नेताहरूले दिमागमा। त्यसो भयो भने त म यो देशको प्रतिनिधित्व गर्छु भन्ने कुरा हुन्छ। त्यसैले उहाँ त त्यहीँ बसेर यहाँ युद्ध गर्नुभयो। त्यसैले भारतसित उहाँको इजी छ कुरा। र जनतालाई पनि मेरो प्रश्न चाहिँ के छ भने हामी जम्मैलाई एउटै डालोमा हालिदिन्छौँ, उस्तै हुन् सबै, उस्तै होलान् पनि कि, तर इस्यु वाइज त हामी समीक्षा गर्दैनौँ नि। ठिक छ, यो विषयमा धेरै नजाउँ। उहाँ जानुभयो, आउनुभयो, ठुलो सम्मान प्राप्त गर्नुभयो, गरेँ भन्नुभयो। जनताले, राष्ट्रले, अन्तर्राष्ट्रले, विश्व जगतले पनि देखेको छ। ठुलो अपमान चाहिँ भएन, देखेको छ। खासै ठुलो अपमान चाहिँ भएन, किनभने बाटैबाट उहाँ फर्किनु पर्यो। त्यसलाई मैले चाहिँ भेट्न जान्छु भनेर होटेलबाट निस्किया मान्छे बाटैबाट फर्किनु पर्ने कुरा खास ठुलो अपमान त होइन। अरूका लागि थियो होला, उहाँका लागि चाहिँ भएन। उहाँले त्यसरी खुसी पनि व्यक्त गर्नु। त्यसैलाई यहीँ रोकेर जाँदा जाँदै अहिले चर्चा दुईटा कुराको छ। सेनापतिको विदेश भ्रमण, पटक पटकका विदेश भ्रमण यो के हो भन्ने छ। अर्को एसपिपी भन्ने छ। यो एसपिपीमा नगर्ने भन्ने कुरा निर्णय भयो भन्ने छ। परराष्ट्र मन्त्रालयबाट सम्बन्धित निकायलाई पत्र लेख्न प्रधानमन्त्रीले नै रोक्नुभयो भन्ने पनि छ। फेरि यो एसपिपी र सेनाको भ्रमणबारे तपाईँले यो दुईटा विषयलाई एमाले तपाईँले कसरी हेर्नुहुन्छ? एकदम प्रष्ट छ। साधारण एमाले साधारण सिद्धान्तद्वारा गाइडेड छ। त्यो भनेको हामी सबैसित सम्बन्ध राख्छौँ, सबै हामीलाई चाहिन्छ, मित्र राष्ट्र हुन्, मित्रवत सम्बन्ध राख्छौँ, भातृत्वपूर्ण राख्छौँ, सम्मानजनक राख्छौँ। एमालेको हकमा कुरा गर्दा र यो देशले त्यही गर्नुपर्छ। तर सबैको सहयोग लिन्छौँ, तर सैनिक एलायन्समा कसैकोमा पनि जाँदैनौँ र यो राष्ट्र जान सक्दैन। र कसैले लान खोज्यो भने त्यसको हामी हुर्मत लिन्छौँ, त्यसलाई पराजित गर्छौँ। त्यति तागत एमालेसित छ, अघि त्यो काम हामी गर्छौँ। र सेनापति जाने, अर्को जाने, अर्को जाने, जानुहोस्, को कहाँ कहाँ जानुपर्छ, तर देश विरोधी कलम चोपेर नआउनुहोस्। अब त्यसमा चाहिँ के हुन्छ भने सत्तारूढ दलले के गर्छ, तालाचाबी त उसित छ, उसले हेर्ला गर्ला। हामीले भनिसकेका छौँ एसपिपीमा हामी सहभागी हुन सक्दैनौँ, हाम्रो देश सहभागी हुन सक्दैन। नेकपा एमालेको स्पष्ट धारणा यही हो। एमसिसीमा जस्तो नगर्नु प्रचण्डजीहरूले, कार्यकर्तालाई जुलुसमा आफूले दुई हातले ल्याएको चाहिँ व्याख्यात्मक त्यो सल्लाहकारलाई मन्त्री त्यो यस्तो लफडा त्यो त मैले त्यसलाई त मैले भनिदिएको छु, मायालुको आँसु पुछ्ने कुसुमे रुमाल, फगत त्यति हो। त्यहाँभन्दा बाँकी केही होइन। त्यो 12 बुधे व्याख्यात्मक टिप्पणी त्यो गगनजी उफ्रिनु भयो। यहाँ चारपाटे मुडोस् के गरोस् भनेर एमसिसीले कुनै अनुमोदन गरेन, अमेरिकाले अनुमोदन गरेन। उहाँहरूको त्यो 12 बुधे के हो भन्दाखेरि चाहिँ उहाँहरूको लगौटी छोपिदिने तालो थियो क्या त्यो 12 बुधे
त्यो बेकारको कुरा थियो त्यो। ठिक छ, प्रश्न राख्नुभयो तपाईँले, ठ्याक्कै जाँदै जाँदै बताइदिनुहोस् एमालेको अबको कार्यक्रम के हो? अहिले तत्काल एमालेका कार्यक्रमहरू के हुन्? तपाईँहरू के गर्ने, कसरी अगाडि बढ्ने, यी तपाईँहरूका पार्टीका बैठक कार्यक्रम के भइराखेका छन् बताइदिनुहोस् त। अहिले सबै हाम्रा विभागहरू निकायहरूले आफ्ना काम सम्हाल्दैछन् होइन। सङ्गठन सुदृढीकरणको कुरा छ, भर्खर चुनाव सिद्धिया छ, त्यसको चुनाव आउन आँट्यो, फेरि आए त चुनाव आउँछ जान्छ नि, के छ र, चुनाव त आइहाल्छ, तयारी पनि त होला, त्यही खालको तयारी अटोमेटिक भइरहेको छ। एमाले सधैँ चुनावमा 24 घण्टा तयार पार्टी, अभ्यस्त पार्टी हो, अभ्यस्त पार्टी हो। त्यो अब 2-4 सिट जित्छ, 2-4 सिट हार्छ, कहिले सत्तापक्ष हुन्छ, कहिले प्रमुख प्रतिपक्ष हुन्छ, यहाँभन्दा तल कसैले तलमाथि गर्न सक्ने हैसियत पनि छैन होइन। त्यसो भएको हुनाले एमाले त्यो अलरेडी तयारै छ चुनावको बारेमा। त्यसैले हाम्रो आफ्नो नियमित कामहरू त सबै विभागहरूले, जिल्ला कमिटीहरूले, अरू सबैले सदस्यता नवीकरणको पनि समय छ, अरू केही कामहरूका पनि छन्। चुनावका तयारी भन्नुभयो, तयारी छन् भने त्यो भन्छ, हामीले भन्दा नि अरूले तयारी गरेर धेरै देखिन्छ नि। यति सिट जित्छ, उति सिट जित्छ, एउटामा बनाउन खोजिँदैछ, योसित मिले यति सिट, त्योसित मिले त्यति सिट। जनताको हातमा भएको कुरा कोसित मिले कति सिट, कोसित नमिले कति सिट, त्यो त अहिले यो एजम्सन मात्रै हो। मेरो विचारमा भोट बाकसमा आएर बाकस नसाटिकन, मान्छे नमारिकन, बत्ती ननिभाइकन, दबाब नदिकन खसिया भोट र गन्या भोटले निर्धारण गर्ने कुरामा अहिले एकदम योसमा जान त चाहन्नौँ हामी। एमाले एउटा ढुक्काको पार्टी हो, बडा ढुक्काको पार्टी छ उद्देश्यसहित। कसैले नेपाल राष्ट्रको विरुद्धमा चाँडा कुरामा ढुक्का छ, देशका बारेमा स्पष्ट, विकास र निर्माण समृद्धिको बारेमा र स्पष्ट, लोकतन्त्रको बारेमा स्पष्ट हो कि विदेश मामिलाका बारेमा स्पष्ट, र हाम्रो सोसल हार्मोनीको बारेमा हामी स्पष्ट। यति चिजहरूमा हामी बहुतै स्पष्ट छौँ। त्यसो भएपछि एमाले सधैँ यो त सोसल पावर पनि हो। एमाले सफ्ट पावर भन्छन् नि विभिन्न देशलाई, कोही चाहिँ मिलिटरी पावर, कोही इकोनोमिक पावर, कोही सफ्ट पावर बनाए त एमाले सोसल पावर हो नेपाली समाजको। हस् गोकुलजी, आदरणीय दर्शकवृन्द, आज हामीले जिएनएन नेपाल टकमा नेकपा एमालेका प्रभावशाली नेता गोकुल बाँसकोटासँग कुराकानी गरेका छौँ। यो कुराकानीमा पछिल्लो समय सरकारको समीक्षा एमाले कसरी गरिरहेको छ, समग्र नेपालको राजनीति कतातर्फ गइरहेको छ, एसपीपी एमसीसीले उत्पन्न गरेका विषयहरूमा नेकपा एमालेका दृष्टिकोणहरू के हुन् र तत्काल नेकपा एमाले कस्ता खालका राजनीतिक कार्यक्रमहरू गरिरहेको छ, यिनै विषयमा केन्द्रित रहेर आज हामीले यो बहसलाई अगाडि बढाएका छौँ। आजको कुराकानीमा हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शक श्रोताहरूलाई सुम्पदै गोकुलजी अमूल्य समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँ र तपाईँको मिडिया परिवारलाई पनि।